उपराष्ट्रपति निर्वाचन का क्रम में चार जना उम्मेदवारलाई मत विभाजित भएको छ। आफ्नो उम्मेदवारी निष्क्रिय भएको घोषणा गर्ने प्रमिला यादवले पनि 48 मतभार प्राप्त गरेकी हुन्। जसपाका रामसाय प्रसाद यादव निर्वाचित भएको निर्वाचनमा एमालेकी अष्टलक्ष्मी साक्य र जनमत पार्टीकी ममता झा पराजित भएका छन्। यसरी राष्ट्रपति निर्वाचनमा एक ठाउँमा उभिएर रामचन्द्र पौडेललाई 33,802 मतभार दिलाएका 10 दलहरू विभाजित भए। किन यस्तो अवस्था आयो त? केही सांसदहरूको प्रतिक्रिया अबको क्रममा। अब विश्वासको मत 6 गते लिइसकेपछि त्यसको तुरुन्तै हुन्छ। अब हाम्रो मन्त्रालयको र हाम्रो पार्टीको सवालको कुरा हाम्रो संसदीय अध्यक्ष प्रचण्ड अर्थात् सामान्य प्रधानमन्त्रीज्यूले नै यसको विचार दृष्टिकोण छ। र जहाँसम्म अहिलेका साथीहरू चाहिँ भएका साथीहरूलाई कोही हट्नुहुन्छ जस्तो मलाई लाग्दैन, किनभने भर्खर 2 महिना भएका छन्। उहाँहरूलाई अझै काम गर्ने अवसर, उहाँहरूले चाहिँ एउटा स्पिक भर्खर चाहिँ गएका कारणले अरू चाहिँ हट्नुहुन्छ जस्तो लाग्दैन मलाई। अहिले चाहिँ कोल्युसन पार्टनर पनि फरक फरक गठबन्धनको सरकार बन्नुपर्ने भएको कारणले कहिलेकाहीँ चाहिँ सोचे जस्तो नभइकन स्थिर रूपमा थायी रूपमा चाहिँ सरकार रहिरह्यो भने परिणाम पनि देखाउन सकिन्छ, परिणामको रूपमा पनि काम गर्न सकिन्छ भन्ने छ। यद्यपि हामी अहिले जहाँ छौँ, जुन तरिकाले काम गरिरहेछौँ, विभिन्न हाम्रै मन्त्रालयको काम गऱ्यो भने 2 महिनामा चाहिँ हामीले केही कुराहरू सुधार गरेका छौँ। सुशासनको कुरामा जहाँ चाहिँ कार्यकारी रूपमा चाहिँ निमित्तहरू थियो त्यो चाहिँ बिस्तारै हटाउने काम गरेका छौँ। बढुवाहरू चाहिँ उदाहरण गठबन्धनको तर्फबाट उम्मेदवार जुन अपेक्षा थियो त्यो अनुसारको जसरी मत आयो, उपराष्ट्रपतिको निर्वाचनमा पनि त्योभन्दा खासै फरक केही हुँदैन। रामसाय प्रसाद यादव जो उम्मेदवार हुनुहुन्छ, सङ्ख्याको हिसाबले पनि र पार्टीहरूको निर्णय पनि त्यो अनुसारको छ, उहाँ जित्ने कुरा सहजै यसको अनुमान लगाउन सकिन्छ। 6 गते विश्वासको मत नेपाली कङ्ग्रेसले वर्तमान प्रधानमन्त्रीले विश्वासको मत दिन्छ र राष्ट्रपतिको निर्वाचन लगायतको गठबन्धनको जसरी समझदारीहरू कार्यान्वयन भएको छ त्यसमा केही उपराष्ट्रपतिको निर्वाचनमा केही कुराहरूमा सामान्य रूपमा चाहिँ असमझदारी भन्दा पनि केही भिन्न मतहरू रहेको भए तापनि प्रचण्डजीको सरकारलाई विश्वासको मत दिने ठाउँमा राष्ट्रपतिको निर्वाचनमा मत हालेका सबै दलहरू हामी एक ठाउँमा हुन्छौँ, त्यसैले सहजतापूर्वक विश्वासको मत उहाँले प्राप्त गर्नुहुन्छ। अब योपालि यो समीकरण के कसरी जान्छ भन्ने कुरा हुन्छ, होइन परिस्थिति के सिर्जना हुन्छ भन्ने कुरा छ। अब अहिलेसम्म चाहिँ हामीले अनौपचारिक हिसाबले साथीहरूको धारणा चाहिँ त्यसलाई प्राथमिकतामा चाहिँ राखेका छौँ। अहिले हाम्रो सबै साथीहरूले प्राथमिकतामा राखेका कुरा चाहिँ संसदीय अभ्यासकै कुराहरू हो, संसदमा जनआवाजलाई स्थापित गर्ने कुरा नै अहिलेको प्राथमिकता छ। त्यो बिन्दुमा चाहिँ हामी पुगिसकेका छैनौँ, होइन। अहिले चाहिँ हामीले त्यो छलफल सुरु नै पनि भइसकेको छैन, होइन। अहिले हामीले चाहिँ अब यो विश्वासको मतपछि संसदले जब एउटा लय पक्र्छ त्यो लयमा चाहिँ हाम्रो साथीहरूले चाहिँ राम्रो भूमिका खेलेर जाने भन्नेसम्म चाहिँ हामी स्पष्ट छौँ। अब त यो गठबन्धन नै अब 5 वर्ष जाने भएको कारणले फेरि यही गठबन्धनभित्र सबैको भविष्य, नेपालको संविधान, नेपालको कानुन प्रणालीको भविष्य डिपेन्ड पर्ने भएको कारणले हामी यो गठबन्धनलाई कुनै पनि हालतमा जोगाउनुपर्छ, बचाउनुपर्छ, यसको रक्षा गर्नुपर्छ। र फेरि पनि के छ भने माधव नेपाल प्रधानमन्त्री हुने कुरा छ, शेरबहादुर देउपा प्रधानमन्त्री बन्ने कुरा छ, अहिले पुष्पकमल दाहाल 2.5 वर्ष नै प्रधानमन्त्री भइराख्ने कुरा छ। त्यसैले सबैले आफ्नो आफ्नो जिम्मेवारी पुरा गर्नको लागि यो गठबन्धन टिक्छ, टिकाउनुपर्छ। दोस्रो कार्यकालको 1 वर्ष पार्टीले गर्ने निर्णय हो, अहिले पठाउन सक्छ नभए दोस्रो राउन्डमा पठाउँछ नभए फाइनल राउन्डमा पठाउँछ, पालो आइत हल्ला। पहिला वर्तमान प्रधानमन्त्रीले 6 गते विश्वासको मत लिने भन्नुभएको छ, त्यो विश्वासको मत लिइभ्याएपछि बिस्तारै, त्योभन्दा त धेरै दिन लाग्दैन। 6 गते विश्वासको मत लिइसकेपछि चाहिँ त्योबाट चाहिँ अनि धेरै दिन लाग्छ जस्तो लाग्दैन। नेतृत्वको बारेमा पनि छलफल भएको छैन, कतिवटा मन्त्रालय भन्ने बारेमा पनि हाम्रो खास छलफल भएको छैन। तर मेरो मलाई लागेको चाहिँ हाम्रो पार्टीले 3 वटासम्म मन्त्रालय नघट्ने गरी चाहिँ नि दाबी गर्छ। राष्ट्रपति काङ्ग्रेसले रोज्यो, होइन, प्रधानमन्त्री माओवादीले रोज्यो, उपराष्ट्रपति जसपाल रोज्यो। अब हाम्रो अहिलेको समीकरणभित्रको 4थो ठुलो दल हो हामी, होइन। त्यो हिसाबले हेर्दाखेरि चाहिँ हामी अब अहिले बाँकी भएको मन्त्रालयमध्ये रोज्जा रोज्नु पऱ्यो नि, होइन र? 1 नम्बर प्राथमिकता हामी गृह नै रोज्छौँ होला। अहिले हामी त्यतातिर छलफलै छैन। अब
अझै अनुभवी लामो अवधिदेखि पार्लियामेन्टमा भूमिका खेलेको अब मन्त्री मुख्यमन्त्री भइसकेको हुनाले एउटा सिनियर मान्छेको कारणबाट साथीहरूले पत्रकारहरूले बाहिरी जगतले राजेन्द्र पाण्डे होला भनेर अनुमान गरे हुनसक्छ। उहाँले विश्वासको मत प्राप्त गर्नुहुन्छ, हामी नेपाली कङ्ग्रेसले उहाँलाई विश्वास दिन्छौँ। त्यसपछि गएर अब सरकारको उहाँले विस्तार गर्नुहुनेछ र यो अहिले गठबन्धन छ नेपाली काङ्ग्रेस माओवादी केन्द्र लगायतका दलहरूको, त्यो गठबन्धन कायम रहन्छ। त्यसमा तपाईँको राजनीतिक स्थिरता हुन्छ, कमसेकम 5 वर्षसम्म राजनीतिक स्थिरता हुन्छ। यो नाटकीय होइन, नाटकीय नै यो तपाईँले भन्दा नाटकीय हो, हामीले नाटकीय मान्दैनौँ। जसले नाटकीय भन्नुहुन्छ त्यो अधुरो र त्रुटिपूर्ण टिप्पणी हो। अहिले जुन भएको छ यो समीकरण पुनर्निर्माण जुन भएको छ, त्यो आम चुनावभन्दा अगाडिदेखिको जुन समीकरण थियो, प्रमुख रूपमा नेपाली काङ्ग्रेस र माओवादी सम्बद्ध भएको समीकरण थियो, त्यसमा फेरि फर्किरहेको छ। त्यो नाटकीय होइन, स्वाभाविक हो यो।